तपाईँलाई म उपवास चाहिँ हामीले कसरी बस्दा चाहिँ प्रभुले सुन्नुहुन्छ उत्तरहरू? उपवास चाहिँ परमेश्वरले भन्नुहुन्छ, प्रभु म उपवास कति बजीसम्म बस्छु, बस्न सक्छु, म कति बजीसम्म बसौँ अनि कति दिन उपवास बसौँ परमेश्वरलाई सोध्नुपर्ने रहेछ। अनि परमेश्वरले दिनुहुन्छ यति दिनसम्म बस्नुपर्छ, कसैलाई 7 दिन, कसैलाई 21 दिन, कसैलाई 15 दिन, कसैलाई 10 दिन, कसैलाई चाहिँ 40 दिन बस्नुहुन्छ। तर परमेश्वरले शरीरको अवस्था हेरेर भन्नुहुन्छ, कसैसँग त ग्यास्ट्रिक छ भने उहाँले 8 बजीसम्म दिनुहुँदो रहेछ, 8 बजीसम्म, त्यसपछि फाँसी गरेर खानु भनेर दिनुहुन्छ। कसैले 10 बजीसम्म, कसैले 11 बजीसम्म, कसैले 12 बजीसम्म, कसैले 1 बजीसम्म, कसैले 2 बजीसम्म, शरीरको अवस्था हेरेर दिनुहुन्छ। तर के अरे 40 दिनको उपवासमा पनि परमेश्वरले त्यही अवस्था हेरेर दिनुहुन्छ। तर उपवासमा चाहिँ 40 दिनसम्म पानी मात्रै पिएर बस्नुपर्छ भन्ने छैन, परमेश्वरले चाहिँ मानिसको अवस्था हेरेर उपवास दिनुहुन्छ। कसैले पनि के अरे आफ्नो इच्छाले चाहिँ बसेको चाहिँ उपवास चाहिँ अब त्यसको उपवासको चाहिँ उत्तर आउँदैन, अनि आउनु त आउँछ तर आएको चाहिँ महसुस हुँदैन। अनि उपवासको दिनमा चाहिँ हामी चुप्नु हुँदैन, हामीले अरूको विरुद्ध बोल्नु हुँदैन, हामी कसैले गाली गर्नु हुँदैन, नानीहरूलाई गाली गर्नु हुँदैन, श्रीमानसँग डिस्कस गर्नु हुँदैन। अनि कि त आफ्नो हृदयले कन्ट्रोल गर्नु पऱ्यो, कि त एकातिर गएर एक ठाउँमा परमेश्वरसँग त्यो त्यति दिनसम्म समय बिताउनु पऱ्यो। अनि उपवास चाहिँ के हुन्छ, उपवास बस्दाखेरि चाहिँ हामी चाहिँ चुक्यो भने चाहिँ हाम्रो बोलीचालीले चाहिँ हाम्रो खाइले लगाइले चुक्यो भने चाहिँ हाम्रो उपवास चाहिँ दुष्टले खाँदो रहेछ, अनि दुष्ट चाहिँ मोटाउँदो रहेछ, दुष्ट मोटाइसकेपछि हाम्रो जीवनमा बाधा आउँछ, उत्तर चाहिँ आउँदैन, त्यही हो। अनि कसरी गरेको प्रार्थना अनि उपवासले चाहिँ उत्तरहरू आउँछ त? पहिला सुरुमा उपवास बस्ने बेलामा चाहिँ के को लागि उपवास बस्नुभएको थियो तपाईँले, अथवा श्रीमानको छोराको के को लागि, मण्डलीको लागि हो कि आफ्नो लागि हो कि के को लागि उपवास गर्नु, आफ्नो परिवारको आत्मा बचाउनुको लागि त उपवास बस्नुहुन्छ भने तपाईँले त्यसकै लागि मात्रै प्रार्थना गर्नुहुन्छ, कुनै कसैको प्रार्थनाहरू गाप्नु हुँदैन, त्यसमा चाहिँ कसैको उपवास गाप्नु हुँदैन। तपाईँले छोराको लागि उपवास बसेर छोराको लागि प्रार्थना गर्ने, पहिला पश्चाताप गर्ने, पश्चाताप गरिसकेपछि पहिला प्रभुसँग रुने, कराउने, भिलाप गर्ने, त्यसपछि त्यहाँबाट छोराको लागि अनि प्रार्थना गर्ने अनि परमेश्वरलाई महिमा गर्ने, प्रशंसा गर्ने छोटकारीमा, अनि त्यहाँ उपवास तोडेर मेरो उपवास चाहिँ ग्रहण योग्य होस् प्रभु, म कति कुरामा चुकियो होला भने पश्चाताप गरेर अनि त्यसपछि फास्टिङ तोडेर खाँदा हुन्छ। अनि कतिजनाले उपवास बस्छन् आफ्नै शरीरको लागि, छुटकाराको लागि, परिवारहरूको लागि, आशिषको लागि, अनि मैले उत्तरै पाइनँ, के प्रभुले मेरो प्रार्थना नसुन्नु भएको हो त भनेर पनि क्वेसन गर्छन् नि। त्यो चाहिँ कसरी परमेश्वरको सल्लाह बिना बसेको उपवास पनि हुनसक्छ, अनि कति कुरा चाहिँ उपवास बस्दाखेरि चाहिँ तपाईँ र म चाहिँ चुकेको हुन्छ, त्यसमा श्रीमानलाई गाली गरेर चुकेको हुन्छ, छोराछोरीलाई गाली गरेर चुकेको हुन्छ, अरूको विरोधमा बोलेर चुकेको हुन्छ, अनि अरूको प्रार्थना गाएर चुकेको पनि हुन्छ, त्यसमा अरूको प्रार्थना गाप्नु हुँदैन। आफ्नो लागि उपवास बसेछ भने आफ्नो लागि मात्र पहिला प्रार्थना गर्ने, त्यसपछि प्रार्थना सिधैसी त्यो उपवास तोडेपछि मात्र अरूको लागि हामीले प्रार्थना गरिदिनुपर्छ, आफ्नो लागि मात्रै। त्यही दिनमा चाहिँ हामीले चुक्नु हुँदैन, कि परमेश्वरले समय बिताउनु पऱ्यो, कि त के अरे छुट्टै, कि त काम गर्दै गऱ्यो भने चाहिँ तपाईँको मुख र तपाईँ मनहरू कन्ट्रोल गर्नु पऱ्यो। अनि उपवास गरेर प्रार्थना गरिसकेपछि उत्तर के त्यही दिन आउँछ कि 1 हप्ता 2 हप्ता 15 दिन लाग्छ, के लाग्छ तपाईँको यो केही अनुभव छ? कसैले उपवास बस्नु बसेको 3 दिनमै आउँछ, कसैले 1 हप्तापछि आउँछ, कसैले 15 दिनपछि आउँछ, कसैले 1 महिनापछि आउँछ, कसैले 2 महिनापछि आउँछ, कसैले चाहिँ 6 महिनापछि आएको छ, कसैले वर्ष दिन आउँछ। अनि उप के अरे कति कुरा चाहिँ परमेश्वरले चाहिँ धैर्य गर, म तेरो उत्तर मैले दिइसकेको छु, धैर्य गर आउँछ भनेर परमेश्वरले भन्नु। अनि हामीले कतिचोटि हामीले उपवास नबसिकन पनि हामीले पश्चातापी हृदय भएर प्रभुसँग माग्यो भने त परमेश्वरले हाम्रो उत्तरहरू सुनेर कतिलाई त यो उत्तरहरू दिनुभएको छ नि, तपाईँलाई पनि दिनुभएको छ त? मलाई चाहिँ हामीले चाहिँ उपवास नबसिकन प्रार्थना गरे पनि परमेश्वरले सुन्नुहुन्छ, तर मान्छे भएपछि हामी चाहिँ परमेश्वरमा जिउनु पऱ्यो भने चाहिँ उपवास बिना चाहिँ के अरे शक्ति चाहिँ आउँदैन रहेछ भन्ने कुरा चाहिँ मलाई यो महसुस भएको छु। परमेश्वर चाहिँ यही भन्छ, उपवास बिना चाहिँ तिमीहरूले सेवकाई पनि गर्नु सक्दैन, उपवास बिना तिमीहरूमा शक्ति पनि आउँदैन, तिमीहरूको शरीरमा स्वस्थ पनि हुँदैन। तर मान्छे भएपछि तिमीहरू चाहिँ ममा जिउने हो भने तिमीहरूले उपवास बसेर के अरे जीवन बिताउनुपर्छ, उपवास सहित जीवन बितायो भने चाहिँ राम्रो हुन्छ, तिमीहरूलाई स्वास्थ्य पनि हुन्छ अनि तिमीहरूलाई कुनै शरीरमा बाधाहरू पनि आउँदैन भनेर परमेश्वरले यही भन्नुभयो। अनि तपाईँ अब कतिजना हामीले देखेका छौँ नि, श्रीमती विश्वासी छ कतिको परिवारमा, अनि कतिको परिवारमा श्रीमान विश्वासी छ, श्रीमती छैन,
अनि त्यस्तो परिवारहरूलाई चाहिँ तपाईँ कसरी उपवास बस्न उत्साह दिनुहुन्छ? त्यो परिवारलाई चाहिँ श्रीमतीले चाहिँ के भनेको उपवास भने तपाईँले परमेश्वरसँग पहिला सोच्छु तपाईँले उपवास बस्नुपर्छ भनेर सोध्छ अनि म उपवास बस्दै के गर्नुपर्छ भनेर उहाँले मलाई सोध्छ तर म परमेश्वरसँग सोधेर परमेश्वर भन्छ यति दिन उपवास बस्नु यति बजेसम्म भनेर परमेश्वरले दिनुहुन्छ त्यो अनुसार गऱ्यो भने चाहिँ त्यसको उत्तर आउँछ कहिले पनि खेर जाँदैन तर त्यो दिनमा चाहिँ चुक्नु हुँदैन है भनेर परमेश्वरले सल्लाह दिनुहुन्छ अनि त्यतिखेर चाहिँ चुक्नु हुँदैन तपाईँको उत्तर चाहिँ स्योर आउँछ। तपाईँको मङ्गलबारमा सेवामा पनि कोही व्यक्तिहरू त्यस्ता आउनुभएको तपाईँलाई अनुभव छ त? बुढा मात्रै क्रिस्चियन, बुढी अनक्रिस्चियन, बुढी मात्रै क्रिस्चियन, बुढा संसारिक भएको कोही व्यक्तिहरू आएर अनि उनीहरूले उद्धार पाएको केही उदाहरण छ? एकजना दिदीको के अरे दिदी मात्रै विश्वासी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ के अरे परिवारको लागि धेरै प्रार्थना गर्नुहुन्थ्यो यहाँ आएर अनि परमेश्वरले चाहिँ भन्नुभयो छोरी त निराश नहौ तेरो छोरा छोरीलाई तेरो श्रीमानलाई मैले घोडा टेकाउँछु तैँले उपवास बस भनेर भन्नुभयो अनि परमेश्वरले चाहिँ उपवास दिनुभयो अनि तिन दिन सात दिन एक्काइस दिन उपवास दिनुभयो अनि त्यसपछि उपवास बसेको एक महिनापछि छोराबारीले घोडा टेक्यो अनि त्यसपछि उपवास बसेको अनि त्यसपछि अब तेरो लोग्नेले म घोडा टेकाउनेछु भनेर प्रब्लम भन्नुभयो अनि उहाँको चाहिँ श्रीमान चाहिँ जो जोमान काम गर्नुहुन्थ्यो अनि उहाँले फेरि घुँडा टेकेर रोएर अनि उसलाई पश्चाप गरेर उपवास बसेर प्रार्थना गर्नुभयो अनि त्यसपछि उहाँको श्रीमान जो जोमान काम गर्ने झाँक्री काम गर्ने के अरे उहाँको श्रीमान पनि प्रभुमा घुँडा टेकेको छ अनि यहाँ आएर आशिषहरू पाएको छ उहाँले। यो मङ्गलबारको सेवाबाट त एक्लो विश्वासीहरूलाई पनि उत्साहित पो भएछ त। अनि तपाईँ अहिले पनि कतिजनाहरूले चाहिँ अब हिजो पनि मैले सुन्दै थिएँ एकजना दिदीले कतिचोटि म प्रार्थना गर्छु मेरो प्रार्थना प्रभुले नसुन्नु भएको कि मेरो चङ्गाइ पनि भएन दबाई खाँदा पनि निको भएन मेरो बिरामहरू भन्दै मसँग कुरा गर्नुहुन्थ्यो अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ के अरे वचन धेरै पढ्ने परमेश्वरको गहिराईमा जाने अनि पश्चाताप गर्ने अनि पश्चाताप गरेर पश्चाताप सहित अनि प्रार्थना गर्ने प्रार्थना पश्चाताप अनि त्यसपछि परमेश्वरलाई आराधना गर्ने अनि त्यसपछि बाइबल अध्ययन गर्ने अनि त्यसपछि उपवास बस्ने अनि उपवास बसेर अनि परमेश्वरसँग नचुकिकन परमेश्वरको उपस्थितिमा चाहिँ जाने अनि नचुकिकन तपाईँले उपवास बसेर तपाईँले प्रार्थना गर्नुभयो अवश्य नै त्यो प्रार्थनाको उत्तर आउँछ। अनि तपाईँले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ कतिजनाहरू भनौँ न काम काम भनेर सेवाकाईमा पनि जान पाउँदैनन् शनिबारको आराधना सेवामा पनि उनीहरू जाँदैनन् कतिजनाहरू अनि शनिबारको आराधना सेवाहरूलाई पनि उनीहरूले चुकाइरहेका हुन्छन् अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यस्ता व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने काम त सबैको हुन्छ तर परमेश्वरलाई समय दिनुपर्छ। परमेश्वरले यस्तो भन्नुहुन्छ दिनमा 24 घन्टा समय हुन्छ तर के अरे मेरो प्रजाहरूले त 5 मिनट पनि मलाई समय दिएको छैन भने परमेश्वर दुःखी हुनुहुँदो रहेछ। एक दिन हामीले त्यसरी प्रार्थना गर्दै थियो परमेश्वरले यही भन्नुभयो 5 मिनट मलाई समय दिएन तर मलाई 5 मिनट मलाई आधा घन्टा समय दियो भने म सबै तिनीहरूको काममा म आशिष दिनेछु परिवारमा आशिष दिनेछु मेल मिलाको कुराहरू सबै कुराहरू परमेश्वरले उहाँको समयमा ल्याइदिनुहुन्छ भनेर परमेश्वरले यही भन्नुभयो अनि म यही भनेर चाहिँ म उहाँहरूलाई यही भनेर म सम्झाउँछु। अनि के अरे कति परिवार अब हामी संसारमा छौँ हामीलाई गाह्रो छ अब भनौँ न भाडा तिर्नुपर्छ अर्का घरमा बस्छौँ खानुपर्छ बच्चाहरू पढाउनुपर्छ अनि हामी चाहिँ अब भनौँ न एक दिन शनिबार सेवा गयो भने कतिजनाको कामहरू टुट्ने हुन्छ अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यस्तो व्यक्तिहरूलाई चाहिँ म त के भन्छ भने पहिला सुरुमा परमेश्वरलाई खोज्नु अनि छोटकारीमा भए पनि पश्चाताप गरेर परमेश्वरसँग रोएर नजिक गएर प्रार्थना गरेर वचन अध्ययन गरेर काम गर्नुहोस्। काम गर्दा गर्दा काम गर्दा गर्दा प्रार्थना गर्दा पनि हुन्छ अनि काम गरिराख्दाखेरि त हामीलाई त थकाइ लाग्छ थकाइ लाग्ने बेलामा एकछिन परमेश्वरलाई समय दियो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ अनि काम गर्दा गर्दा पनि उपवास बसेर परमेश्वरसँग बात मार्दै होइन काम गर्दै गरे पनि त्यसमा पनि परमेश्वरले त्यो उत्तर दिनुहुन्छ परमेश्वरले चाहिँ। अनि उनीहरू शनिबार एक दिन चर्च गए तापनि उनीहरूको जीवनमा चाहिँ 6 दिनसम्म कमाएकोले प्रशस्तै हुन्छ। कतिजनाको चाहिँ परमेश्वरले समय नदिएको कारण गर्दाखेरि अभाव भएको छ कतिजनाले यहाँ आएर के अरे हामीले चाहिँ परमेश्वरले जे सिकाउनु भएको थियो त्यही कुरा चाहिँ हामीले सिकाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ परमेश्वरले समय दिएको कारणले गर्दाखेरि अनि परमेश्वरलाई परमेश्वरसँग एकदमै गहिरेर जानु परे गहिरेर प्रार्थना गरेको कारणले गर्दा चाहिँ काममा अहिले धेरै प्रशस्त गरेर आशिष भएको छ भनेर चाहिँ यहाँनिर आएर चाहिँ गवाइदिनु भएको छ दिदी बहिनी दाजुभाइहरूले।
यो मङ्गलबारको सेवामा आएर उहाँहरूले आशिषहरू बाँड्नुभयो। यहाँ आएपछि उहाँहरूको जीवनमा चाहिँ धेरै आशिषहरू आर्थिक रूपमा पनि खुल्यो भनेर उहाँहरूले भन्नुभयो। अनि तपाईँ अरूहरूलाई पनि तपाईँ के भन्नुहुन्छ त, सेवा सङ्गतिमा जानुहोस् भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्नु त हाम्रो दर्शकहरूलाई? काम नहुने मान्छेहरू त सेवा सङ्गतिमा जाँदा एकदम राम्रो हुन्छ, आफ्नो मण्डलीमा होस् जहाँसुकै होस्, तर आफ्नो मण्डली चाहिँ नछोड्नु। आफ्नो मण्डलीमा सेवा सङ्गतिमा जानु, पास्टरको म पनि हेर्नु हुँदैन, हामीले अगुवाको पनि हेर्दैन, विषयको म पनि हेर्दैन, सुरु जाने, परमेश्वरले दुःख पाउने, परमेश्वरसँग मात्रै प्रार्थना गर्ने, अनि के अरे दायाँ बायाँ कतै पनि हामीले त्यो कुरा अरू कुरा त नबोल्ने, आएर काम गर्ने, दुःख सुख के छ, कसैले केही मन दुखायो भने प्रभुसँग मात्र भन्ने, अनि कसैले मन दुखाएको छ भने उनीहरूलाई क्षमा दिने, त्यस्तो गऱ्यो भने चाहिँ आशिषको ढोका चाहिँ प्रशस्त गरेर खोल्नु हुँदैन रहेछ। अनि कति दिदीबहिनीहरू चाहिँ दाजुभाइहरू काममा हुनुहुन्छ, अनि हाम्रै विश्वासी परिवारहरू पनि हुनुहुन्छ कतिजना अगुवाकै श्रीमतीहरू, अनि उहाँहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ श्रीमानहरू चाहिँ, अनि श्रीमतीहरू चाहिँ घरमै भनौँ न टिभीहरू हेरेर ऊ हेरेर अनि उहाँहरूले चाहिँ समय बिताइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? म त के भन्छु भने त्यो टिभी हेरेर समय बिताउनुभन्दा, गेम खेलेर समय बिताउनुभन्दा त परमेश्वरले समय दियो भने चाहिँ त्यो अझै राम्रो हुन्छ। अनि उहाँहरूको छोराहरू पनि एकदम प्रभुमा अगाडि बढ्छ, अनि घरमा पनि काम श्रीमानको काम धन्दा पनि आशिष हुन्छ, श्रीमानको लागि श्रीमानको काममा आशिष मागिदिने, श्रीमानको लागि पश्चाताप गरिदिने, श्रीमानको लागि प्रार्थना गरिदिने, अफिसको लागि प्रार्थना गरिदिने, आफ्नो घरको परिवार अधुरो परेर छ उनीहरूले चाहिँ मुक्ति पाओस् भनेर प्रार्थना गरिदिने, मण्डलीको लागि, देशको लागि, सबै आफ्नो मण्डलीको लागि, दाजुभाइ दिदीबहिनीहरूको लागि पश्चाताप गरिदिने, अनि उनीहरूले मुक्ति पाओस् भनेर प्रार्थना गरिदिने, त्यो पनि परमेश्वरको सेवा नै हो, त्यो पनि परमेश्वरको प्रार्थनाको योद्धा हो त्यो चाहिँ, त्यो पनि मलाई चाहिँ त्यस्तो लाग्छ, परमेश्वरले चाहिँ हामीले त्यही सिकाउनु भएको छ, म त्यही भनिरहेको छु। अनि त्यसरी प्रार्थना गर्ने दिदीबहिनीहरूको जीवनमा चाहिँ यहाँ मङ्गलबारको सेवामा आएर तपाईँले सिकाउनु भएको होला, अनि कति दिदीबहिनीहरूको जीवनमा उहाँको श्रीमानको काममा चाहिँ आशिषाको केही उदाहरणहरू छन्? कतिजना दिदीबहिनीहरूको 7 वर्ष भएर श्रीमान नबोलेको, तर इन्डाइरेक्ट मात्रै बोल्ने, डाइरेक्ट बोल्दैन थियो अरे होइन, अनि पछि यहाँ आएर अनि उहाँले हामीसँग कुराहरू सेयर गर्यो। अब परमेश्वरले चाहिँ हामीले चाहिँ देखाउनु भएको थियो उहाँहरूको श्रीमान श्रीमतीको कुराहरू देखाउनु भएको, तर परमेश्वरसँग हामीले सोध्यौँ प्रभु यो कुरा उनीहरूले भनौँ कि नभनौँ भन्दाखेरि अनि परमेश्वरले भन्नुभयो नभन्यो भने यिनीहरूले पत्दैन, बरु यिनीहरूले चाहिँ सुटुक्कना घरमा गएर उनीहरूको कानमा भनिदिए अनि उनीहरूले स्वीकार्छ, उनीहरूको जीवनमा परिवर्तन आउँछ भनेर भन्नुभयो। हामीले चाहिँ उहाँहरूको घरमा हामीले चाहिँ गएर अनि उहाँहरूले चाहिँ सम्झाएर बुझाएर अनि श्रीमान श्रीमतीलाई बोलाएर प्रार्थना गरिदिए अनि हात के अरे समातेर प्रार्थना गर्न लगाए, प्रार्थना गर्दाखेरि चाहिँ अनि श्रीमानको हृदयहरू चाहिँ एकदम पग्लेर आयो अनि अहिले चाहिँ श्रीमान श्रीमान चाहिँ भर्खर केटाकेटीहरू भर्खरको त्यो 17-18-19 वर्षको केटाकेटीहरूको प्रेममा फसेको जस्तै अहिले त्यस्तो भइरहेको छ, उहाँले त्यो साँच्चै पनि दिनुभएको छ होइन। श्रीमान श्रीमती त्यस्तो बोल्दैन थियो, 7 वर्ष भयो मेरो श्रीमानले मन खोलेर बोल्दैन थियो, अनि श्रीमतीको कोठा एकापट्टि, श्रीमानको कोठा अर्कोपट्टि, अनि एउटा खाट बाहिरपट्टि एउटा खाट भित्रपट्टि, त्यस्तो गरेर सुत्ने पनि सुतेको श्रीमान श्रीमती पनि अहिले एकता भएर उहाँहरूले चाहिँ मिलेर काम गरिराख्नु भएको छ, परमेश्वरले त्यसरी परिवर्तन गरिदिनु भएको छ। ए तपाईँ संसारभरि रहनुभएका दिदीबहिनीहरूलाई चाहिँ आफ्नो श्रीमानको लागि आँसु बगाउनुहोस् भनेर तपाईँ भन्नुहुन्छ कि के भन्नुहुन्छ, अलिकति भनिदिनु त हाम्रो दर्शकहरूलाई। संसारभरि भएको दिदीबहिनीहरू कति पीडाहरू छ, श्रीमानले हेला गरेको अनि हेला गरेर तर श्रीमान श्रीमती एक ठाउँमा बसे पनि झगडा भइरहेको, म चाहिँ के भन्छु भने त्यो दिदीबहिनीहरूलाई चाहिँ श्रीमानलाई मुख नचलाउनु, नम्रताले जित्नु, परमेश्वरले मलाई यही सिकाउनु भएको छ, तँमा नम्रताको आत्मा छ तैँले सम्झायो भने उनीहरू सम्झिन्छ, त्यसपछि तिनीहरूको जीवनमा परिवर्तन आउँछ, तैँले प्रार्थना गर्दै भनेर मलाई त्यही भन्नुभयो। हामी चाहिँ बोली हाम्रो बोली चाहिँ कन्ट्रोल गर्नुपर्छ, श्रीमानले चाहे गाली गरोस् चाहे सलाबोस् जेसु गोस् श्रीमती चाहिँ एकदम नम्रता भयो भने चाहिँ त्यो नम्रताद्वारा नै परमेश्वरले काम गर्नुहुँदो रहेछ अनि श्रीमान चाहिँ परिवर्तन भएर मण्डलीमा आएको यहाँ साथी दिनुभएको छ। तपाईँ चाहिँ श्रीमतीहरूलाई चाहिँ धेरै प्रार्थना गर्नुहोस्, बोलीचालीहरूमा चाहिँ नम्र हुनुहोस्, आफ्नो श्रीमानको लागि प्रभुसँग आँसु बगाउनुहोस् भन्न चाहनुहुन्छ। श्रीमानको लागि विलाप गर्नु पर्यो, आँसु नबगाइकन, परमेश्वरले यस्तो भन्नुभएको छ यिर्मियाको पुस्तकमा, ती जबसम्म तिमीहरूको परेला भित्दैन, तिमीहरूको आँसु आँखाबाट आँसु बग्दैन, तबसम्म तिमीहरूको पुकारमा सुन्दिनँ भनेको छ, किनभने हाम्रो आँसुमा शक्ति छ, आँसु र उपवास
प्रार्थनामा शक्ति छ। हाम्रो आँसु चाहिँ बगाउनै पर्छ, कतिवटा मण्डलीमा बगाउनु पर्दैन, आँसु बगाउनु पर्दैन भन्छ, तर हामीले आँसु बगाउनै पर्छ। प्रभु येशूले पनि आँसु बगाउनु भएको थियो यो संसारमा छँदाखेरि, किनभने हिब्रूको 5:7 लेखेको छ, उहाँको आँसुको 15 सहित उहाँले प्रार्थना गर्नुभयो पितासँग भनेर भन्नुभएको छ। हाम्रो पनि हामीलाई पनि अवश्य पर्छ आँसु बगाएर प्रार्थना गर्ने, श्रीमानको लागि, आफन्तको लागि। त्यसरी आँसु बगाएर गरेको प्रार्थना चाहिँ प्रभुले छिट्टै उत्तर दिनुहुन्छ, छिट्टै उत्तर दिनुहुन्छ। तपाईँ यो जयमसी टिभी हेरिरहनुभएका, संसारभरि रहनुभएका, विदेशमा हुनुहुन्छ होला, कोही कोही यता नेपालमै पनि कुना कप्चामा भएका, कति निराश भएका दिदीबहिनीहरू चाहिँ आज मरौँ कि भोलि मरौँ आफ्नो श्रीमानको व्यवहार देखेर, अनि कतिजना श्रीमानहरू पनि श्रीमतीको व्यवहार देखेर मरौँ कि के गरौँ भन्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ के भन्नु, उहाँहरूलाई चाहिँ म के भन्छ, तपाईँ त्यस्तो चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ, तपाईँको श्रीमानले भन्दा परमेश्वरले एकदम प्रेम गर्नुभएको छ भनेर सम्झाएर बुझाएर प्रार्थना गर्दाखेरि चाहिँ उहाँहरूको हृदयमा प्रभु बोल्नुभयो, त्यसपछि उहाँले पश्चाताप गर्नुहुँदो रहेछ। पश्चाताप गरेपछि आफसे आप परमेश्वरले चाहिँ, परमेश्वरको शक्तिले चाहिँ त्यसरी परिवर्तन गर्नुभएको छ। अनि यहाँनिर श्रीमानको कारणले गर्दाखेरि सुसाइड गरेर मर्नुलाई तयार भइसकेको थियो, अनि त्यहाँ म जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मर्नु तयार भएको एकजना दिदी चाहिँ उहाँले चाहिँ त्यो सुसाइडको आत्माबाट छुटकारा पाउनु भएको छ। अनि मबाट अगमबाडी आयो, अनि अगमबाडीद्वारा चाहिँ उहाँको श्रीमान परिवर्तन भयो, अनि उहाँको श्रीमानले चाहिँ अहिले प्रेम गर्नुभएको छ त्यो दिदीलाई। अनि उहाँको श्रीमान कहिलेकाहीँ रिसाउँदाखेरि उहाँ चाहिँ हाँसेर जित्नुहुन्छ अरे, अनि यो साँच्ची पनि के अरे दिनुभएको छ, अनि यो पनि यो साँच्ची पनि के अरे मिडियामा हालेको छ। यो मङ्गलबारको सेवाबाट त धेरैले उद्धार अनि छुटकारा पो पाएछ नि त, अनि तपाईँ यो मङ्गलबारको सेवा के संसारभरि फैलाउन चाहनुहुन्छ? म पनि फैलाउन चाहन्छु परमेश्वरको यो के अरे गवाई, परमेश्वरको शक्ति चाहिँ म संसारभरि नै फैलाउन चाहन्छु। मेरो विचार देश विदेशमा बाट तपाईँलाई मेरो श्रीमान मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँले मेरो परिवारमा के देख्नुभयो त दिदी, हजुरले भनिदिनुहोस् न आन्टी दिदी भनेर कसैले तपाईँलाई फोन गर्नुभयो भने के तपाईँ भनिदिन तयार हुनुहुन्छ? के अरे मलाई चाहिँ घरिघरि मलाई चाहिँ त्यस्तो के अरे मानिसहरूको भित्रको आन्तरिक कुराहरू आउँदैन, आए पनि परमेश्वरले के अरे परमेश्वरसँग म सोध्छु, सोध्यो भने चाहिँ परमेश्वर नभन्नु अहिले प्रार्थना मात्रै गरिदियो भन्नुहुन्छ होइन। अनि आयो भने चाहिँ म भनिदिन्छु, आएन कहिलेकाहीँ आउँछ कहिले आउँदैन। अनि मेरो टिममा चाहिँ आन्तरिक कुराहरू श्रीमान श्रीमतीमा के भइरहेको छ, बितेको दिनहरूमा के घटनाहरू घटेको थियो, त्यो कारणले चाहिँ प्रभु दुःखी भएको कुराहरू चाहिँ परमेश्वरले चाहिँ मेरो टिममा चाहिँ देखाउनुहुन्छ। ममा चाहिँ त्यस्तो छैन, त्यो वरदान चाहिँ मसँग छैन। मसँग चाहिँ अभिषेक गर्ने वरदानहरू छ, मसँग चाहिँ सम्झाउने बुझाउने नम्रता हुने वरदानहरू चाहिँ छ, मसँग चाहिँ चम्काएको वरदानहरू छ। त्यस्तो विदेशबाट त्यस्तो फोन आयो भने तपाईँहरूले टिमहरू बसेर उपवास बसेर उनीहरूको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहुन्छ? टिम के अरे टिममा चाहिँ हामी चाहिँ मङ्गलबारको दिन मात्रै भेट्छ, अरू बेला भेट्दैन। हाम्रो चाहिँ टिम चाहिँ मङ्गलबार हाम्रो यो सेवामा मात्रै भेट्छ, अरू बेला चाहिँ आफ्नो घर घरमा हुन्छ। यदि घर घरमा के अरे यदि विदेशबाट चाहिँ मलाई प्रार्थना गरिदिनु, मलाई यस्तो यस्तो भयो, मलाई मेरो घरमा अशान्ति भयो, मलाई यस्तो रोग लागेको छ, यसो भनेर प्रार्थना गरिदियो भने चाहिँ हामी चाहिँ प्रार्थना गरिदिन्छौँ। कति मान्छे चाहिँ निको भएको छ, अब कति मान्छे चाहिँ निको भएन भनेर चाहिँ मैले सुनेको त छैन, निको चाहिँ भयो भनेर धन्यवाद चाहिँ दिएको छ फोनबाट होइन। अब टाढो टाढोबाट कोही साउदीबाट मलेसियाबाट फोन त्यस्तो चाहिँ निको भयो भनेर चाहिँ मैले चाहिँ सुनेको छु। अनि त उनीहरू निक अहिलेसम्म तपाईँलाई फोन आएकोमा साउदी मलेसिया कतार अनि खाडी मुलुकहरूमा रहेका मित्रहरूले तपाईँलाई फोन गरे निको भयो धन्यवाद भने, अनि धन्यवाद पनि तपाईँलाई पठाए, अनि तपाईँलाई हामी केही सहायता गर्छौँ भनेर कुनै व्यक्तिहरू तपाईँलाई भेट्न आए त बोल्न भेटेन, खालि प्रार्थना मात्रै गरिदियो भने। तर मैले चाहिँ परमेश्वरको प्रेमको कारणले गर्दा चाहिँ म प्रार्थना गर्छु, तर मलाई सहायता चाहिँ मलाई आएको छैन। यही मङ्गलबारको दिदीबहिनीहरूले चाहिँ घर घरमा बोलाउनुहुन्छ, उहाँहरूले चाहिँ मेरो घरमा आइदिनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सहायता गर्छ, गाडी भाडाहरू दिनुहुन्छ। ए धन्यवाद दिदी, अनि तपाईँले छुटेका कुराहरू केही छ भने भन्नुहोस् यो जयमसी टिभी हेरिरहनुभएका संसारभरिका मित्रहरूलाई। जयमसी टिभी हेरिराख्ने सबै संसारका विश्वासी दाजुभाइ तथा दिदीबहिनी बाउ आमाहरू जति पनि हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, अनि एकदमै वचन पढ्नु, वचन अध्ययन गर्नु, परमेश्वरले दिनुभएको सल्लाह यही हो। अनि परमेश्वर पश्चाताप गरेर गहिराईमा जानु, अनि परमेश्वरले समय दिने, उपवास बस्ने भने चाहिँ सबै काम धन्दामा परिवारमा
के अरे आशिषहरू आउँदो रहेछ भन्ने कुरा म यही भन्छु। मेरो नम्बर चाहिँ यदि तपाईँहरूले कुनैलाई प्रार्थना गर्नु मेरो लागि प्रार्थना गरिदिनु भनेर तपाईँले भन्नु चाहनुहुन्छ मेरो फोन नम्बर लिनुहोस्। मेरो फोन नम्बर चाहिँ 98 18 27 36 51 अनि एनटिसीको नम्बर चाहिँ 98 43 56 84 हस्त धन्यवाद जय मिश्री दिदी।